सोह्र किलोमिटर आइपुग्यो हामी। अब 16 किलोमिटर बाहिर छ गोर्खा आइपुग्नको लागि। हामी यहाँ भान्जालाई पुर्याउनको भान्जा होइन भान्जा निद्रा लाग्यो लागेन कस्तो बिर्स्या मैले त अनि तिमी त निदाउँछ होला भने अस्ति त बाइकमा निदाउँथ्यो नि तिमी अहिले त निरा तनाव हुन्छ है निरा झर्छ नि हिलो एउटा बसले छर्दै होइन यी हाम्रो जाने यस्तो बनाइदियो यस्तो बनाइदियो हेर त तिम्रो त जाना छैन कि यहाँ म त लागेको थियो यहाँ त्यो बसले छल्दियो क्या जुत्ता नि लाग्यो बसले हो नि त्यो बसले ओभरटेक गर्दाखेरि हामीलाई ओभरटेक गरेर खैरेनी 8 किलोमिटर यहाँबाट भने खैरेनीबाट हामी 8 किलोमिटर आयो गोर्खा जानलाई। गोर्खा जाने अब हामी कतिखेर पुग्छ थाहा छ भोक लागै लागेन घर आउनु पाउँदा खुसी लागै लागेन घर आउनु पाउँदा खुसी लागै लागेन लागेन कहाँ जाने त त्यसो भए घर आउनु पाउँदा खुसी लागेन ल त्यो त ल कहाँ खुसी लाग्छ मामा घरमै मामा घरमै अनि कहाँ खुसी लाग्छ कहाँ रे मुनादी घर त्यहाँ बस्ने बस्ने हो र अनि के भने त मुना दिदी घर कहाँ हो र मैले मुना दिदी घर कहाँ हो र गोर्खामै हो र अनि हुँ होइन रिपोको होइन रिपोको र गोर्खा ए अहिले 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 गोर्खा बस्नु भए अनि पढाउनु नि पढाउनु छोड्नु भयो छोड्नु भएन पढाउनु छोडिसक्यो छोडा होइन अनि अनि सधैँ अनि बिदा बिदामा चाहिँ गोर्खा आउने ए हामी चाहिँ गोर्खा आउन 18 किलोमिटर बाहिर छ यहाँबाट। यता चाहिँ राम्रो रहेछ बाटो सबै यहाँ यति फोहोर हो बाटो राम्रो छ। अहिले कति बज्यो 11:25 भइसक्यो होला भयो त्यो चाहिँ गोर्खा बजार हो नि त त्यो ए सेतो घर चाहिँ के हो चिनेको सेतो घर के हो त्यो सेतो घर गोर्खा हो गोर्खा आइपुग्यौँ भनेपछि होइन अन्त आइपुग्यो अरे गोर्खा गोर्खा गुम्बा ल हामी चाहिँ बुङकोट डाँडा आइपुग्यो बुङकोट होइन भन्छ यो बुङकोट डाँडा आइपुग्यो त्यो ठक्क बुङकोट हो हामी अब कच्ची रोड अब चाहिँ यहाँबाट कच्ची रोड होइन यहाँबाट कच्ची रोड यहाँ त यहाँ राम्रो बाटो अलि परबाट चाहिँ कति ठाउँमा पुगेर गएको है त्यो बुङकोट डाँडा ए हाम्रो ए बुङकोट डाँडा हो हामी पुग्ने चाहिँ खै हाम्रो यहाँबाट गाउँ देख्छ देख्दैन है ऊ त्यो डाँडा भन्दा नि उता है हाम्रो गाउँ त्यो डाँडा भन्दा नि उता छ गाउँ देख्दैन होला उताबाट देख्छ होला हौ देख्छ नि यहाँबाट देख्छ नि भन्छु ए ल है हामी चाहिँ बुङकोट डाँडा आइपुग्यो बुङकोटबाट अब ठक्कै हामी कच्ची रोड लाग्छौँ यताबाट यहाँ भान्जा छ भान्जु हाई हेलो भान्जु ए घरै जानुभयो यहाँनिर ठ्याक्क पहिरो त्यो किचन होला होइन अनि सेफ्टी ट्याङ्की हो क्या ऊ त्यो ऊ त्यहाँ ऊ त्यहाँ बिचमा सेफ्टी ट्याङ्की जस्तै ठ्याक्क घन्न तिमीलाई सुहा सुगर झरे गर्छ त ऊ त्यहाँनिर के त्यसलाई के भन्छ त्यसलाई
भोगटे भोगटे गर त झर गर ल हामी चाहिँ ठ्याक्क बुङ्गुर गर्नु त भोगटेको रुखको घर पाइने यहाँबाट नि देखेको नि तिम्रो घर होइन ऊ त्यो गाउँ होला हौ त्यो गाउँ नि क्रस गर्नुपर्छ हो देख्छ त नि तिम्रो सक्छ फुकाल्न सक्छ सक्छ यो घर चाहिँ कस्तो जाति बचेछ थोरै थोरै बचेछ भन्दामा के भन्छ यत्रो घर मेसिनरी वाल लगाएको नि वाल पनि भत्किएछ हामी पुग्ने चाहिँ ऊ त्यो गाउँमा हो जस्तो छ त्यो गाउँ हो ठ्याक्क त्यो स्कुलभन्दा पनि एउटा हो चाहिँ उतापट्टि हजुर फाइनली हामी आइपुग्यो होइन भगत चाहिँ के अरे भगत अङ्कलको समीक्षा फुपूले चलाएको स्कुटी हो क्या हेलो हामी बल्ल बल्ल यहाँ आइपुगेको छौँ होइन भान्जी मुसिक यहाँ बसेका छन् लाज मारेका छन्